हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। र यो भिडियोमा विशेष गरेर आज हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टमा रहेको मेजर अफ डिस्पर्सन भन्ने युनिटको ट्युमा आएको क्वेसन र त्यसको सोलुसनहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र यो भिडियोमा ट्युमा आएका क्वेसनहरू सल्भ गर्नु अगाडि म केही कुराहरू तपाईहरुलाई भन्छु, त्यो कुराहरूलाई मनन गर्नुहोला। र ट्युमा आएका क्वेसनहरू हामी यो सिरिजमा गराउँदै छौँ र एक घण्टाको भिडियो बनाएर ट्युमा आएका क्वेसनहरू हामी सल्भ गर्दै छौँ। र त्यसै क्रममा हामी यो भिडियोमा चाहिँ आज मेजर अफ डिस्पर्सन भन्ने जुन च्याप्टर छ त्यसको सर्ट क्वेसनहरू सबै सल्भ गर्छौँ। ट्युमा आएका सबै सर्ट क्वेसनहरू सल्भ गर्छौँ। र विशेष गरेर तपाईहरुले यो भिडियो हेर्दै गर्दाखेरि कपी र पेन अगाडि राखेर यो भिडियो सँगसँगै यसलाई प्र्याक्टिस गर्नुभयो भने तपाईहरुले इजिली ट्युमा आएका क्वेसन र आउन सक्ने प्रोबेबल क्वेसनहरू सजिलै गर्न सक्नुहुन्छ। र यति भन्दै अब म ट्युमा आएका क्वेसनहरू र त्यसको सोलुसन र ट्युमा आउन सक्ने प्रोबेबल क्वेसनहरू सल्भ गर्छु। र विशेष गरेर यो भिडियोमा आज म सर्ट क्वेसनहरू ट्युमा सोधेका सर्ट क्वेसन र आउन सक्ने प्रोबेबल सर्ट क्वेसनहरू चाहिँ यसमा यो भिडियोमा गराउँछु तपाईहरुलाई। ल अब हेर्दै जाउँ है त। सर्ट क्वेसनहरू आज हामी गर्छौँ। सर्ट क्वेसन अर्थात् 2 मार्क्समा सोधिने क्वेसनहरू, 2 मार्क्समा सोधिने क्वेसनहरू, ट्युमा सोध्ने क्वेसन, सोधेको क्वेसन र सोध्न सक्ने खालको क्वेसन हामी यो भिडियोमा हेर्छौँ। ल अब ट्युमा 2065 सालको क्वेसन नम्बर 5 को बी मा आएको सर्ट क्वेसन कस्तो खालको छ भन्दाखेरि त्यसलाई सल्भ गरौँ। त्यसलाई गरौँ हामी। कस्तो खालको क्वेसन छ भन्दाखेरि व्हाट आर दी एब्सोल्युट एन्ड रिलेटिभ measures of variation discuss in what situation they are used ल यसरी 2 मार्क्सको क्वेसन यसरी सोधेको छ। ल अब यसको एन्सर कसरी लेख्ने हेरौँ है त। र यसले क्वेसनले के सोधेको पहिला त्यो बुझौँ। हामीलाई के सोधेको छ भन्दा एब्सोल्युट र रिलेटिभ मेजर अफ भेरिएसन भनेको के हो र त्यो कस्तो खालको सिचुएसनमा चाहिँ हामीले युज गर्छौँ भनेर हामीलाई सोधेको छ। ल एकदम सजिलो छ यसको एन्सर। एब्सोल्युट मेजरलाई बुझौँ पहिला। एब्सोल्युट मेजर भनेको त्यस्तो खालको मेजर जसमा चाहिँ हामीले डेटालाई त्यसको ओरिजिनल युनिटकै रूपमा राख्छौँ। अर्थात् ओरिजिनल युनिटकै रूपमा डेटालाई एक्सप्रेस गरिन्छ भने त्यस्तो खालको मेजर अफ भेरिएसनलाई हामी एब्सोल्युट मेजर अफ भेरिएसन भन्छौँ। अर्थात् यो भन्नुको मतलब के हो भन्दाखेरि यसलाई सर्टमा बुझ्दाखेरि एब्सोल्युट मेजर भनेको कस्तो हो भन्दाखेरि युनिट भएको डेटा, अर्थात् युनिट जुन चाहिँ डेटासँग युनिट छ, जस्तै कि हाइट छ भने त्यसको युनिट मिटरमा होला, सेन्टिमिटरमा होला, इन्चमा होला। त्यसरी युनिट आउँदाखेरि हामीले त्यसलाई एब्सोल्युट मेजर भन्छौँ। जस्तै कि वेट होला, वेटको केजी होला युनिट, त्यसै गरी ग्राम होला, त्यसै गरी पाउन्ड होला। त्यसरी युनिटको फर्ममा एक्सप्रेस गरियो भने त्यसलाई एब्सोल्युट मेजर भन्छौँ। र त्यस्तो खालको एब्सोल्युट मेजर कस्तो खालको सिचुएसनमा चाहिँ सुइटेबल हुन्छ भन्दाखेरि यदि हामीले दुईवटा डिस्ट्रिब्युसन अथवा दुईवटा डेटाको चाहिँ भेरिएबिलिटी कम्पेयर गर्नु पर्यो भने, भेरिएबिलिटी भन्ने वर्ड छ यसलाई बुझ्नु होला। भेरिएबिलिटी यदि कम्पेयर गर्नु पर्यो भने हामीले त्यस्तो बेलामा चाहिँ
एब्सोल्युट मेजरको युज गर्छौँ र त्यसमा अर्को एउटा कुरा के हुनुपर्छ भन्दा सेम युनिट अफ मेजरमेन्ट हुनुपर्छ। जस्तै कि हाइटको पनि एउटा डेटामा हाइट छ र अर्को डेटामा पनि हाइट छ, दुईटै डेटामा हाइटको कम्पेरिजन गर्नु पर्यो। त्यसमा भेरिएसनको स्पेसल्ली भेरिएसनको अर्थात् भेरिएबिलिटीको कम्पेरिजन गर्नु पर्यो भने हामीले त्यस्तो बेलामा एब्सोल्युट मेजर युज गर्छौँ। र त्यसै गरी अब रिलेटिभ मेजर भनेको जुन चाहिँ डेटामा युनिट छैन अर्थात् युनिट फ्री जुन भेरिएसन छ, मेजर अफ भेरिएसन, त्यसलाई नै हामीले रिलेटिभ मेजर अफ भेरिएसन भनेर भन्छौँ। र यो कस्तो खालको सिचुएसनमा चाहिँ युज हुन्छ, सुइटेबल हुन्छ भन्दाखेरि यदि दुईवटा डिस्ट्रिब्युसन अर्थात् दुईवटा डेटा जुन छ त्यसलाई कम्पेयर गर्नु पर्यो ह्याभिङ डिफरेन्ट युनिट अफ मेजरमेन्ट। दुईटा डेटामा छुट्टै छुट्टै युनिट अफ मेजरमेन्ट भइदियो भने त्यस्तो बेलामा चाहिँ हामीले रिलेटिभ मेजर अफ डिस्पर्सन युज गर्छौँ। ल यति कुरा हो बुझ्नुपर्ने। मैले यसलाई भने, अब यसलाई लेख्छु म। एकदम सजिलो छ, पहिला बुझ्नुपर्छ, त्यही भएर मैले तपाईँहरूलाई यो डिस्क्राइब गरेँ, व्याख्या गरेँ र इक्जाममा तपाईँहरूले लेख्दा मात्र पुग्छ। र अहिले चाहिँ मैले तपाईँहरूलाई सम्झिन सजिलो होस्, बुझ्न सजिलो होस् भन्ने हिसाबले यसलाई व्याख्या गरेँ। ल एकदम सजिलो छ। ल सुरुमा अब एब्सोल्युट मेजर अफ डिस्पर्सनको बारेमा लेखौँ। एब्सोल्युट मेजर अफ भेरिएसन। ल यो भनेको कस्तो खालको भेरिएसन भन्दाखेरि द मेजर अफ भेरिएसन which are expressed in terms of original units of a series अथवा डेटा जे भने पनि हुन्छ are termed as absolute measure of भेरिएसन। ल एब्सोल्युट मेजर अफ भेरिएसन अर्थात् एब्सोल्युट मेजर्स मात्र पनि लेख्दा हुन्छ। ल अब यो कतिखेर सुइटेबल हुन्छ भनेर लेख्नु पर्यो। सच मेजर्स आर सुइटेबल अथवा युज्ड जे लेख्दै पनि हुन्छ ल्याङ्ग्वेज। सच मेजर्स आर सुइटेबल, यो सेकेन्ड पार्टको एन्सर लेख्दैछु म। सुइटेबल फर comparing the variability of the two distributions which are expressed in the same unit of measurement। ल होइन, मैले जे कुरा भने त्यही कुरा मैले लेखेको हो, यसमा नयाँ कुरा केही लेखेको छैन, एकदम सजिलो छ। ल अब त्यसपछि रिलेटिभ मेजर अफ भेरिएसनमा जाउँ। रिलेटिभ मेजर अफ भेरिएसन। ल अब यसको डिफिनेसन लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि रिलेटिभ मेजर अफ भेरिएसन भनेको द मेजर अफ भेरिएसन which are free from unit of measurement
अर्थात् जसमा युनिट छैन भनेर बुझ्ने इज कल्ड रिलेटिभ मेजर अफ भेरिएसन। रिलेटिभ मेजर अफ भेरिएसन। ल, दिज मेजर्स आर generally expressed in ratio or percentage। ल, केमा व्यक्त गरिने रहेछ भन्दाखेरि यो मेजरलाई रेसियो अथवा पर्सेन्टेजमा व्यक्त गरिने रहेछ र सच मेजर्स आर सुइटेबल फर सच मेजर्स, यो सेकेन्ड पार्ट हो। सच मेजर्स आर सुइटेबल फर कम्पेरिङ the variables of the two distribution which are expressed in different units of measurement। ल, यति कुरा चाहिँ हामीले यसको एन्सरको रूपमा लेख्न पर्यो। एकदम छोटो छ, केही गाह्रो छैन। मैले सुरुमा व्याख्या गरेकै चिज हो। एब्सोल्युट मेजर अफ भेरिएसन भनेको जसलाई चाहिँ युनिटकै फर्ममा लेख्ने, डेटालाई युनिटकै फर्ममा लेखियो भने त्यसलाई एब्सोल्युट मेजर अफ भेरिएसन भन्छौँ। र त्यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि दुईवटा डिस्ट्रिब्युसनको भेरिएबिलिटी कम्पेयर गर्नु पर्यो भने युज हुन्छ। र त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि सेम युनिट अफ मेजरमेन्ट हुनुपर्छ, त्यही फर्ममा एक्सप्रेस गर्नुपर्छ हामीले। र त्यसै गरी रिलेटिभ मेजर अफ भेरिएसन भनेको जसमा चाहिँ युनिट हुँदैन, फ्री फ्रम युनिट अफ मेजरमेन्ट। रिलेटिभ मेजर त्यस्तो खालको भेरिएसनलाई भन्छौँ हामी। ल, अब यो जेनरली रेसियो अथवा पर्सेन्टमा चाहिँ यसलाई एक्सप्रेस गरिन्छ अर्थात् व्यक्त गरिन्छ। यो कुरा मैले भनिसकेँ, एकदम सजिलो छ। र यो चाहिँ कति बेला सुइटेबल हुन्छ अर्थात् युज गरिन्छ भन्दाखेरि यसमा पनि हामीले कम्पेयर नै गर्ने हो। दुईवटा भेरिएबललाई कम्पेयर गर्ने हो। दुईवटा डिस्ट्रिब्युसनको भेरिएबललाई कम्पेयर गर्दाखेरि हामीले युज गर्छौँ यसलाई। र त्यसमा डिफ्रेन्ट युनिट अफ मेजरमेन्ट हुनुपर्छ। अगाडि एब्सोल्युटमा चाहिँ सेम युनिट अफ मेजरमेन्ट हुनुपर्थ्यो भने यसमा डिफ्रेन्ट युनिट अफ मेजरमेन्ट हुनुपर्छ। ल, यो कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। 2 मार्क्समा यति कुरा हामीले लेख्नुपर्ने हुन्छ। ल, अब त्यसै गरी अर्को क्वेसनमा जाउँ। ट्युमै आएको अर्को क्वेसन, ट्युमा सर्ट क्वेसनमा 2071 सालको क्वेसन नम्बर 2 मा आएको क्वेसन छ। क्वेसन कस्तो खालको छ भन्दा द डिफरेन्स between the upper quartile and the lower quartile of a certain frequency distribution is 4 and their sum is 16। यो छ भने क्याल्कुलेट द क्वार्टाइल डेभिएसन and its
कोफिसिएन्ट। ल यति चाहिँ हामीलाई क्वेसनमा सोधेको छ। ल अब यो क्वेसनले के भनेको पहिला बुझौँ र के दिएको छ त्यो भ्यालुले लेखौँ र के निकाल्नु पर्ने छ त्यो कुरा पत्ता लगाऊँ र कसरी त्यसलाई निकाल्ने हामी हेर्छौँ, के फर्मुला लगाउने त्यो कुरा ध्यान दिएर यसलाई हेर्नु होला। ल अब हामीलाई के दिएको छ भन्दाखेरि द डिफरेन्स बिट्विन अप्पर एन्ड द लोवर क्वार्टाइल अफ अ सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज 4 एन्ड द सम इज 16 भनेर दिएको छ। हाम्रो अप्पर क्वार्टाइल जुन छ त्यसलाई हामीले सिम्बलको रूपमा Q3 ले रिप्रेजेन्ट गर्छौँ र लोवर क्वार्टाइललाई हामीले Q1 ले रिप्रेजेन्ट गर्छौँ। यो कुरा हामीलाई थाहा हुनुपर्छ र एउटा सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको चाहिँ अप्पर क्वार्टाइल र लोवर क्वार्टाइलको डिफरेन्स 4 छ अरे र त्यसको सम चाहिँ 16 छ भने हामीले क्वार्टाइल डेभिएसन र यसको कोफिसिएन्ट क्याल्कुलेट गर्नुपर्ने छ। ल अब हेरौँ है त हामीलाई के दिएको छ त्यसलाई लेखौँ। सोलुसन यो न्युमेरिकल पार्टमा सोधिएको क्वेसन हो, न्युमेरिकल टाइपको क्वेसन हो। ल सम अफ द अप्पर एन्ड लोवर क्वार्टाइल्स। ल सम अफ द अप्पर एन्ड लोवर क्वार्टाइल्स। हाम्रो अप्पर क्वार्टाइललाई हामीले Q3 ले रिप्रेजेन्ट गर्छौँ र सम भनेको जहिले पनि जोड्ने भनेर बुझ्छौँ र लोवर क्वार्टाइल भनेको Q1 छ। Q3 र Q1 को सम भनेको 16 दिएको छ। त्यसै गरी डिफरेन्स बिट्विन अप्पर एन्ड लोवर क्वार्टाइल। ल यो भनेको के दिएको छ Q3 माइनस Q1। Q3 र Q1 को डिफरेन्स भनेको कति दिएको छ 4 दिएको छ हामीलाई क्वेसनले। ल यो हो भने हामीले के निकाल्नु पर्ने छ QD निकाल्नु पर्ने छ र क्वार्टाइल डेभिएसनलाई सर्ट फर्ममा हामीले QD भनेर भन्छौँ है। क्वार्टाइल डेभिएसनलाई QD भनेर भन्छौँ। त्यसै गरी कोफिसिएन्ट अफ QD पनि हामीले निकाल्नु पर्ने छ। कोफिसिएन्ट अफ QD भनेको क्वार्टाइल डेभिएसन, QD भनेको क्वार्टाइल डेभिएसन। ल क्वार्टाइल डेभिएसनलाई सर्ट फर्ममा QD भनेर भन्छौँ हामी। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि QD निकाल्ने फर्मुला लेख्नु पर्यो। केही गाह्रो छैन, एकदम सजिलो छ। क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला हामीले लेख्नु पर्यो। QD क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला भनेको Q3 माइनस Q1 डिभाइड बाई 2 हुन्छ। ल अब Q3 माइनस Q1 को भ्यालु हामीलाई कति दिएको छ भन्दा 4 दिएको छ। 4 डिभाइड बाई 2 गर्छौँ, यो गर्दा 2 युनिट। ल यसमा चाहिँ युनिट हुन्छ है, किनभने यो एब्सोल्युट मेजर अफ डिस्पर्सन अथवा भेरिएसन हो, त्यसैले यसमा युनिट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। र फेरि अब कोफिसिएन्ट अफ QD पनि निकाल्नु पर्ने छ हामीलाई। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि हामीलाई सोधेको छ। इट्स कोफिसिएन्ट भनेको क्वार्टाइल डेभिएसनको कोफिसिएन्ट सोधेको हो र कोफिसिएन्ट अफ QD निकाल्न हामीले के गर्छौँ Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 यो फर्मुलाको युज गर्छौँ। ल यो दुईटा फर्मुला याद गर्नुपर्छ है। क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला यो, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला यो दुईटा फर्मुला हामीले याद गर्नुपर्छ। ल अब हामीलाई के भ्यालु थाहा छ भन्दाखेरि Q3 माइनस Q1 को भ्यालु थाहा छ हामीलाई 4 दिएको छ डिभाइड बाई Q3 प्लस Q1 को भ्यालु हामीसँग 16 छ। ल 4 डिभाइड बाई 16 भनेको 0.25 हुन्छ र यसमा युनिट हुँदैन किनभने यो रिलेटिभ मेजर अफ डिस्पर्सन हो। ल यति गर्ने बित्तिकै हाम्रो एन्सर आयो। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को क्वेसनमा जान्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। दिएको इन्फर्मेसनलाई लेख्ने पहिलो स्टेप भनेको, दोस्रो स्टेपमा के निकाल भनेर सोधेको छ त्यसलाई हेर्ने, तेस्रो स्टेपमा फर्मुला लगाउने, एन्सर आइगयो। ल सर्ट क्वेसन एकदम छोटो पनि छ र सजिलो पनि छ। बस हामीलाई फर्मुला चाहिँ थाहा हुनुपर्छ। क्वार्टाइल डेभिएसनको फर्मुला के हो, त्यसै गरी कोफिसिएन्ट अफ
क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला के हो त्यो कुरा थाहा हुनुपर्छ। त्यसमा भएको सिम्बोल के हो त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। ल अब यो पछि हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन टियुको 71 सालमा आएको क्वेसन छ। द एभरेज प्राइस and standard deviation of price of monthly rice per kg for the last 7 days in two markets M1 and M2 are recorded below। ल अब मार्केट M1 र मार्केट M2 दुईवटा मार्केट छ र मन्थलीको यहाँ एभरेज प्राइस दिएको छ। यसरी एभरेज प्राइस रुपिसमा दिएको छ। मार्केट 1 मा 90 रुपिस, मार्केट 2 मा 94 रुपिस र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस यो रुपिसमा दिएको छ 7 र 6 दिएको छ भने विच मार्केट सोज ग्रेटर भेरिएसन इन प्राइस भनेर अझ क्वेसन बाँकी नै छ हाम्रो। विच मार्केट सोज ग्रेटर भेरिएसन इन प्राइस। ल अब यसरी हामीलाई डेटा दिएको छ। अब यही डेटाको आधारमा हामीलाई सोधेको क्वेसन निकाल्न पर्ने छ। ल सुरुमा क्वेसनले के भन्न खोजेको रहेछ, क्वेसनमा के दिएको रहेछ हामी बुझौँ है त। द एभरेज प्राइस र स्ट्यान्डर्ड डेभिएसन अफ मन्थली राइस पर केजी फर द लास्ट 7 days इन टू मार्केट्स M1 एन्ड M2 आर रेकर्डेड बिलो। अर्थात् लास्ट 7 दिनको अर्थात् एक हप्ता जतिको दुईवटा मार्केटमा मन्थली राइस पर केजी चाहिँ त्यसको एभरेज प्राइसको भ्यालु र स्ट्यान्डर्ड डेभिएसन अफ प्राइसको भ्यालु हामीलाई दिएको छ। मार्केट M1 र M2 मा त्यसको एभरेज प्राइस र स्ट्यान्डर्ड डेभिएसन अफ प्राइसको भ्यालु हामीलाई दिएको छ फर लास्ट 7 days अन्तिम 7 दिनको त्यो डेटा छ भने हामीले के निकाल्न पर्नेछ भन्दा विच मार्केट सोज ग्रेटर भेरिएसन इन प्राइस। कसकोमा चाहिँ कुन चाहिँ मार्केटमा चाहिँ ग्रेटर भेरिएसन हुन्छ त प्राइसमा, कुन चाहिँ बढी भेरी गर्छ त, कुन चाहिँ मार्केटमा चाहिँ प्राइस बढी भेरी गर्छ। अर्थात् कुन मार्केटमा चाहिँ बढी भेरिएसन हामीले पाउँछौँ प्राइसको त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने छ। ल अब हेरौँ है त। एकदम सजिलो छ यसलाई सल्भ गर्न। हामीलाई भेरिएसन निकाल्ने फर्मुला थाहा हुनुपर्छ यसको लागि र हामीलाई दिएको क्वान्टिटीलाई हामीले सिम्बोलमा लेख्न जान्नुपर्छ र कोएफिसिएन्ट अफ भेरिएसन CB निकाल्ने फर्मुला हामीले थाहा हुनुपर्छ र दुईटाको CB निकाल्छौँ हामी, मार्केट M1 को लागि र मार्केट M2 को लागि र त्यो दुईटा CB लाई हामीले कम्पेयर गर्छौँ र जसको CB अर्थात् कोएफिसिएन्ट अफ भेरिएसन बढी छ त्यसले नै बढी भेरिएसन प्राइसमा देखाउँछ भनेर हामीले रिजल्ट लेख्छौँ। ल
केही गाह्रो छैन। बस के गर्ने भन्दाखेरि अब यसरी भेरिएसन चेक गर भन्यो भने कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्नु पर्ने हुन्छ र कोफिसिएन्ट अफ भेरिएसनको लागि हामीलाई स्ट्यान्डर्ड डेभिएसन थाहा हुनुपर्छ र मिनको भ्यालु थाहा हुनुपर्छ। किनभने हाम्रो एसटी को निकाल्ने फर्मुला हाम्रो एसटी हामीलाई दिएकै हुन्छ। कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला भनेको एसटी डिभाइड बाई मिन गर्छौँ इन्टु 100 गर्छौँ र यसलाई पर्सेन्टेजमा निकाल्छौँ। कोफिसिएन्ट अफ भेरिएसनलाई पर्सेन्टेजमा निकाल्छौँ। दुईटैको सिबी निकालेर हामी कम्पेयर गर्छौँ र जसको बढी छ सिबी त्यो नै हामीले त्यसमा नै हाम्रो बढी भेरिएसन छ भनेर हामीले रिजल्टलाई कन्क्लुजनमा लेख्छौँ। ल अब कसरी यसलाई सल्भ गर्ने भन्दा अब हाम्रो प्राइस अफ मार्केटमा भएको जुन एभरेज प्राइस छ त्यसलाई x1 बार र x2 बारले रिप्रेजेन्ट गर्छौँ। एसटीलाई सिग्मा 1 र सिग्मा 2 ले रिप्रेजेन्ट गर्छौँ। यसरी हाम्रो मार्केट M1 छ र मार्केट M2 छ। यो कुरा हामीलाई दिएकै कुरा हो। हामीले यहाँ सिम्बलको रूपमा मात्र लेख्न खोज्दैछौँ। एभरेज प्राइस जुन छ एभरेज प्राइस यो रुपिजमा छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस यो पनि रुपिसमा छ। ल अब जुन M1 भन्ने मार्केट छ त्यसको एभरेज प्राइसलाई मैले x1 बारले रिप्रेजेन्ट गरेँ। x1 बार हामीलाई दिएकै छ 90। त्यसै गरी एसटी अफ प्राइस M1 को लागि त्यसलाई सिग्मा 1 ले रिप्रेजेन्ट गरेँ। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ सिग्माले रिप्रेजेन्ट गर्छौँ र यसको भ्यालु 7 दिएको छ। हेरौँ है, एभरेजलाई जहिले पनि हामीले x बारले रिप्रेजेन्ट गर्छौँ। एभरेजलाई x बारले। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन एसटी भनेको छ यसलाई हामीले सिग्माले रिप्रेजेन्ट गर्छौँ। ल यो कुरा थाहा हुनुपर्छ हामीलाई। अब त्यसै गरी मार्केट M2 को लागि x2 बार भनेको एभरेजको भ्यालु 94 दिएकै छ। हामीले यहाँ सिम्बल मात्र राखेको ताकि कोफिसिएन्ट अफ भेरिएसन को जुन हामीले फर्मुला लेख्छौँ त्यसमा राख्न सजिलो होस् भनेर। ल सिग्मा 2 भनेको कति रहेछ हाम्रो 6 दिएकै रहेछ। ल अब यो पछि हामीले अब कोफिसिएन्ट अफ भेरिएसन M1 र M2 को लागि क्याल्कुलेट गर्छौँ। ल अर्को स्टेप भनेको हामीले नाउ कोफिसिएन्ट अफ भेरिएसन of price of markets M1 and M2 are। ल अब M1 र M2 जुन मार्केट छ त्यसको सिबी पहिला मार्केट M1 को मैले निकाल्न खोजेँ र सिबी निकाल्ने फर्मुला अर्थात् कोफिसिएन्ट अफ भेरिएसनलाई हामीले सर्ट फर्ममा सिबी भनेर रिप्रेजेन्ट गर्छौँ। र सिबी अब मार्केट M1 को लागि निकाल्न हामीले के गर्छौँ भन्दा यसको फर्मुला छ सिग्मा 1 डिभाइड बाई x1 बार इन्टु 100। ल यसरी पर्सेन्टको फर्ममा हामीले एक्सप्रेस गर्छौँ र सिग्मा 1 को भ्यालु हामीसँग 7 छ। त्यसै गरी x1 को भ्यालु x1 बार को भ्यालु हामीसँग 90 छ इन्टु 100 गर्छौँ। अब यसो गर्दाखेरि हाम्रो भ्यालु 7.78% आउँछ। ल सिबी अब M1 को लागि हामीले निकाल्यौँ र अब फेरि हामीले M2 को लागि पनि निकाल्नु छ र सिबी अर्थात् कोफिसिएन्ट अफ भेरिएसन M2 को लागि निकाल्दाखेरि सिग्मा 2 डिभाइड बाई x2 बार इन्टु 100 गर्छौँ। यही प्रोसिडियर नै हो। बस सिग्मा 1 को ठाउँमा सिग्मा 2 र x1 बार को ठाउँमा x2 बार लेख्ने हो। सजिलो छ। र अब हाम्रो सिग्मा 2 को भ्यालु कति छ 6 छ र x2 बार को भ्यालु 94 छ। यो गर्दा 6 डिभाइड बाई 94 इन्टु 100 गर्छौँ। ल अब
यो गर्दा हाम्रो भ्यालु 6.38% आयो। ल अब कुन चाहिँ मार्केटले चाहिँ बढी भेरिएसन देखाउँछ भनेर हेर्नको लागि अब यो जुन सिबी आएको छ, यो सिबी M1 को लागि र यो सिबी M2 को लागि यो दुईटालाई कम्पेयर गर्छौँ र जसको सिबी बढी छ अर्थात् यो भ्यालु बढी छ त्यही मार्केटले चाहिँ बढी भेरिएसन देखाउँछ प्राइसमा। ल अहिले हाम्रो मार्केट M1 को लागि यो भ्यालु छ, मार्केट M2 को लागि यो भ्यालु छ सिबी को। ल अब यो मध्येमा 7.78 र 6.38 मा हाम्रो 7.38 नै ठुलो हुन्छ अर्थात् M1 को सिबी ठुलो छ, त्यसैले M1 ले चाहिँ बढी भेरिएसन देखाउँछ प्राइसमा भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल सिन्स सिबी M1 को कति छ भन्दा 7.78% छ, विच इज ग्रेटर देन सिबी अफ M2 जसको भ्यालु 6.38% छ। सो द मार्केट M1 shows greater variation in price। ल यसरी हामीले कन्क्लुजन लेख्न सक्छौँ। हामीलाई सोधेको कुरा यही नै हो, कुन चाहिँ मार्केटले बढी भेरिएसन देखाउँछ भनेर सोधेको हो र त्यसको लागि हामीले यसरी सिबी निकाल्नु पर्ने हुन्छ र सिबी कम्पेयर गर्ने, जुन चाहिँको बढी सिबी छ अर्थात् कोफिसिएन्ट अफ भेरिएसन बढी छ त्यसले नै सबैभन्दा बढी भेरिएसन देखाउँछ भनेर हामीले लेख्न सक्छौँ। ल अब यो पछि फेरि हामी अर्को टियुमा आएकै क्वेसन अर्को गर्छौँ। ल टियुको 2072 सालमा आएको सर्ट क्वेसन छ। कस्तो खालको क्वेसन छ भन्दा द मिन एन्ड कोफिसिएन्ट अफ भेरिएसन of a certain data set are 12 and 25% respectively। ल calculate the value of standard deviation and variance of the data। ल हाम्रो क्वेसन यति नै छ। ल अब यसलाई कसरी सल्भ गर्ने हामी हेरौँ। ल सुरुमा हामीलाई क्वेसनमा के दिएको छ त्यो कुरा हामीले हेरौँ। हामीलाई मिन र कोफिसिएन्ट अफ भेरिएसनको भ्यालु दिएको छ। मिनको भ्यालु 12 र कोफिसिएन्ट अफ भेरिएसन सिबी को भ्यालु 25% दिएको छ। त्यो हो भने हामीले यसबाट के पत्ता लगाउनु पर्ने छ भन्दा स्ट्यान्डर्ड डेभिएसन भ्यालु र त्यो डेटाको भेरिएन्स कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। ल सर्ट क्वेसन हो, पहिला दिएको इन्फर्मेसनलाई लिएको हामीले एकदम सजिलो छ। हामीलाई मिनको भ्यालु दिएको छ, मिनलाई हामीले x बारले रिप्रेजेन्ट गर्छौँ, यसको भ्यालु 12 दिएको छ। त्यसैगरी कोफिसिएन्ट अफ भेरिएसन सिबी ले रिप्रेजेन्ट गर्छौँ कोफिसिएन्ट अफ भेरिएसनलाई, यो हामीलाई 25% दिएको छ। हामीलाई स्ट्यान्डर्ड डेभिएसनको भ्यालु सोधेको छ र स्ट्यान्डर्ड डेभिएसनलाई हामीले जहिले पनि सिग्माले रिप्रेजेन्ट गर्छौँ, यो सिम्बल सिग्माको हो, यो सोधेको छ हामीलाई। र भेरिएन्स भनेको यो स्ट्यान्डर्ड डेभिएसन जुन आउँछ यसैलाई हामीले स्क्वायर गऱ्यौँ भने, यो सिग्माको स्क्वायर गऱ्यौँ भने त्यो हाम्रो भेरिएन्स हुन्छ। स्ट्यान्डर्ड डेभिएसन जुन आउँछ यो यसैलाई स्क्वायर गरियो भने त्यसले हामीलाई भेरिएन्स दिन्छ। ल सिग्मा स्क्वायरको भ्यालु पनि हामीले निकाल्नु पर्ने छ। ल अब एकदम सजिलो छ
यो प्रब्लम हामीले एउटै कुरा थाहा पाइपुग्छ। यसमा हामीलाई सिबी दिएको छ र सिबी निकाल्ने फर्मुला हामीले जान्ने बित्तिकै हामीले त्यसबाट सिग्माको भ्यालु सजिलै निकाल्छौँ, अर्थात् स्ट्यान्डर्ड डेभिएसनको भ्यालु सजिलै निकाल्छौँ र त्यसैको स्क्वायर गर्दाखेरि हामीले भेरिएन्स निकाल्छौँ। ल अब हेरौँ है त यसलाई कसरी गर्ने भन्दा हामीसँग सिबी निकाल्ने फर्मुला छ। सिबी भनेको सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 हो र सिबी हामीलाई कति दिएको छ, सिबीको भ्यालु भनेको 25 दिएको छ, इक्वल टु सिग्माको भ्यालु हामीसँग छैन, हामीलाई निकाल्नु पर्ने छ, डिभाइड बाई एक्स बारको भ्यालु हामीलाई दिएको छ 12, यही 12 लाई लेखौँ इन्टु 100। ल यो सिग्मा हो है, 6 होइन, सिग्मा हो र यसबाट अब सिग्माको भ्यालु सजिलै निकाल्न सक्छौँ। 25 इन्टु 12 इक्वल टु सिग्मा इन्टु 100। ल अब यसबाट 12 इन्टु 25 डिभाइड बाई 100 हुन आउँछ र यो भनेको 12 इन्टु 25 डिभाइड बाई 100 हुन आउँछ र सिग्माको भ्यालु हामीले कति पाउँछौँ भन्दाखेरि 3 पाउँछौँ। ल यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो र अब यसैको स्क्वायर गर्ने हो भने हामीले भेरिएन्सको भ्यालु पाउँछौँ र यसैलाई स्क्वायर गरौँ, सिग्माको स्क्वायर गरौँ अर्थात् 3 को स्क्वायर गर्दा +9 यसरी हामीले लेख्छौँ। ल अब हेन्स यसलाई कन्क्लुजनमा लेखौँ, हेन्स स्ट्यान्डर्ड डेभिएसन and variance of the data are 3 and 9 रेस्पेक्टिभली। ल एकदम सजिलो तरिकाले यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स पत्ता लगाउन सक्छौँ। विशेष गरेर हामीलाई के थाहा हुनुपर्छ भन्दा सिबी निकाल्ने फर्मुला थाहा हुनुपर्छ। यो फर्मुला याद हुनुपर्छ है हामीलाई। सिबी भनेको कोफिसिएन्ट अफ भेरिएसन हो, त्यो निकाल्ने फर्मुला भनेको सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन र एक्स बार भनेको हाम्रो मिन हुन्छ र हामीलाई सिग्माको भ्यालु दिएको छैन, सिबीको भ्यालु दिएको छ, एक्स बारको भ्यालु दिएको छ, त्यसबाट हामीले सजिलै सिग्माको भ्यालु अर्थात् स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्न सक्छौँ। ल अब यो पछि ट्युमै आएको अर्को क्वेसन हामी सल्भ गर्छौँ। ल अब एकदम बेसी यसलाई प्र्याक्टिस गर्नु होला है। सर्ट क्वेसन ट्युमा सोध्छ र 2 मार्क्सको सर्ट क्वेसन हुन्छ र यो पनि बढी मार्क्स ल्याउनको लागि हामीले सबै प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। प्रायः जसो मान्छेले लङ क्वेसन मात्र गर्छन्, सर्ट क्वेसन भ्याइ गरौँला नगरौँला भनेर छोडिरहेका हुन्छन्, तर त्यस्तो गर्नु हुँदैन। सर्ट क्वेसन पनि हामीले सबै सल्भ गर्नुपर्छ। सर्ट क्वेसन एकदम इजी हुन्छन् र चाँडो टाइममा पनि हामीले क्यालकुलेट गर्न सक्छौँ, तर लङ क्वेसनको लागि टाइम पनि बढी लाग्छ। त्यो हुने हुनाले सर्ट क्वेसन हामीले सकेसम्म अगाडि नै सल्भ गर्नुपर्ने हुन्छ र सर्ट क्वेसन सजिला पनि हुन्छन्, एकदम छोटो पनि हुन्छ। थोरै फर्मुला र थोरै आइडिया लगाउने बित्तिकै सर्ट क्वेसन सजिलै गर्न सकिन्छ। त्यो हुने हुनाले पहिला सर्ट क्वेसनलाई सल्भ गर्दा अझ बेटर हुन्छ इक्जाममा। ल अब यति कुरा गरिसकेपछि अब ट्युमै आएको अर्को क्वेसन हामी सल्भ गर्छौँ। ट्युको 2073 सालमा आएको क्वेसन कस्तो खालको छ भन्दाखेरि फ्रम the data relating to the performance of 2 workers, state who is more
कन्सिस्टेन्ट वर्कर। ल कुन चाहिँ कन्सिस्टेन्ट वर्कर भनेर भनेको छ। अब हामीलाई डेटा यस्तो खालको डेटा दिएको छ, मिन टाइम टेकन टु कम्प्लिट जब, जसमा वर्कर एक्स को लागि र वर्कर वाई को लागि मिन टाइम टु कम्प्लिट जब यसमा 20 आवर्स छ, यसमा 35 आवर्स छ। त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसनको पनि भ्यालु दिएको छ। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीलाई वर्कर एक्स को लागि 4 दिएको छ र वर्कर वाई को लागि 5 दिएको छ। ल हामीलाई दिएको डेटा यति नै हो। ल यसलाई टेबलको फर्मेटमा राख्दिउँ, अझ सजिलो हुन्छ, हेर्दाखेरि राम्रो देखिन्छ। ल यति इन्फर्मेसन हामीलाई दिएको छ र हामीले के गर्नुपर्ने छ यो क्वेसनमा, यसलाई बुझौँ। हामीलाई यहाँ डेटा दिएको छ, दुईजना कामदारहरूको पर्फर्मेन्स कस्तो छ भनेर यहाँ डेटा दिएको छ। यो वर्कर एक्सको एउटा काम कम्प्लिट गर्ने जुन मिन टाइम छ 20 घण्टा छ, त्यसै गरी वर्कर वाईको त्यही सेम काम कम्प्लिट गर्ने जुन मिन टाइम अथवा एभरेज टाइम छ 35 आवर्स छ र स्ट्यान्डर्ड डेभिएसन एउटाको लागि वर्कर एक्सको लागि 4 आवर्स दिएको छ, वर्कर वाईको लागि 5 दिएको छ। र यसमा हामीले के निकाल्न पर्ने छ भन्दाखेरि यो दुई वर्कर्स मध्ये कुन चाहिँ बढी कन्सिस्टेन्ट वर्कर हो भनेर हामीले पत्ता लगाउनु पर्ने छ। कुन चाहिँ बढी वर्कर चाहिँ कन्सिस्टेन्ट छ भनेर पत्ता लगाउनु पर्ने छ। ल एकदम सजिलो छ। ल अब एकदम सजिलो छ, यसमा केही गाह्रो छैन। सुरुमा हामीले के गर्ने भन्दाखेरि हामीलाई यो दिएको वर्कर्स जुन छ एक्स र वाई, यसमा भएको मिन टाइम र स्ट्यान्डर्ड डेभिएसनलाई सिम्बोलमा लेख्छौँ। त्यो पछि अब कन्सिस्टेन्सी हामीले टेस्ट गर्नुपर्ने छ र जहिले पनि कन्सिस्टेन्सी टेस्ट गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्नु पर्ने छ। कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्नु पर्ने छ। कोफिसिएन्ट अफ भेरिएसनलाई निकाल्ने र कोफिसिएन्ट अफ भेरिएसनलाई नै कम्पेयर गर्ने र जसको कोफिसिएन्ट अफ भेरिएसन कम छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्ने। एकदम सजिलो छ है। फेरि सुन्नुहोस् है यसको स्टेप के गर्ने भनेर। पहिला हामीलाई दिएको यो इन्फर्मेसन जुन छ, डेटा जुन छ, त्यसमा यसलाई सिम्बोलको रूपमा लेख्ने, यो मिन टाइम र स्ट्यान्डर्ड डेभिएसनलाई। त्यो पछि हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने वर्कर एक्स र वर्कर वाई दुईटैको लागि दुईटैको सिबी निकालिसकेपछि हामीले त्यो सिबीलाई कम्पेयर गर्ने र कन्सिस्टेन्सी टेस्ट गर्न जहिले पनि हामीले सिबी निकाल्नु पर्ने हुन्छ र सिबी दुईटाको कम्पेयर गर्ने र त्यो सिबीमा सबैभन्दा सानो सिबी, त्यो दुईटा मध्ये सबैभन्दा सानो सिबी जसको छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्ने। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब यसको सोल्युसन कसरी गर्ने भन्दाखेरि मैले स्टेप भनिसकेको छु, अब म यसलाई सल्भ गर्छु। ल सुरुमा हाम्रो मिन टाइम टेकन टु कम्प्लिट जब यहाँ छ, त्यसै गरी वर्कर एक्स यहाँ छ, वर्कर वाई यहाँ छ। ल अब यसलाई सिम्बोलमा लेख्दाखेरि मिन टाइम, मिन भन्ने बित्तिकै जहिले पनि एक्स बार भनेर बुझ्ने। यसरी एक्स बार इक्वल टु 20 आवर्स, यो हामीलाई दिएकै कुरा हो। त्यसै गरी वर्कर वाईको लागि वाई बार लेख्ने,
यो भनेको 35 आवर्स छ। र त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दा सिग्माले रिप्रेजेन्ट गर्छौँ र वर्कर एक्सको लागि भएको हुनाले सिग्मा एक्स भनेर हामीले लेख्छौँ। यसरी यो हामीलाई दिएको छ 4 र सिग्मा वाई भनेर वर्कर वाईको लागि लेख्छौँ। यसको भ्यालु हामीलाई 5 दिएको छ। ल पहिलो स्टेपमा हामीले यति काम गरौँ। यो काम गरिसकेपछि अब हामीले गर्ने भनेको सिबी निकाल्ने हो। सिबी निकाल्ने। ल अब यो पछि क्याल्कुलेसन अफ सिबी। अर्थात् कोफिसिएन्ट अफ भेरिएसन फर एक्स एन्ड वाई रेस्पेक्टिभली। अब सिबी निकाल्ने वर्कर एक्सको लागि। वर्कर एक्सको लागि कोफिसिएन्ट अफ भेरिएसन of time taken to complete a job by worker x is भनेर अब सिबी को फर्मुला भनेको हाम्रो के हुन्छ, सिबी के को निकाल्नु पर्ने छ, एक्स को निकाल्नु पर्ने छ। त्यसैले सिग्मा एक्स डिभाइड बाई एक्स बार इन्टु 100। ल अब सिग्मा एक्स को भ्यालु हाम्रो 4 छ डिभाइड बाई एक्स बार को भ्यालु हाम्रो 20 छ। यही दुईवटा भ्यालुलाई युज गर्ने हो, 20 इन्टु 100। ल यो गर्दा हाम्रो सिबी भनेको 20% आउँछ। ल अब त्यसै गरी वर्कर वाई को लागि सिबी निकाल्नु पर्ने छ। कोफिसिएन्ट अफ भेरिएसन of time taken to complete a job by worker y is। ल अब त्यसको लागि के गर्ने, सिबी नै निकाल्ने। सिबी वाई भनेको सिग्मा वाई डिभाइड बाई वाई बार इन्टु 100। ल सिग्मा वाई को भ्यालु हाम्रो कति छ भन्दा 5 छ र वाई बार को भ्यालु 35 छ। 5 डिभाइड बाई 35 इन्टु 100। यो गर्दा हाम्रो भ्यालु 14.29% आउँछ। ल अब हामीले के गर्ने भन्दा यो दुईटा सिबीलाई कम्पेयर गर्ने, सिबी एक्स र सिबी वाईलाई। हाम्रो यो आएको सिबी जुन छ यो एक्स को सिबी र यो वाई को सिबीलाई हामीले कम्पेयर गर्ने र यो मध्येमा यो दुईटा सिबी मध्येमा जुन चाहिँ को सिबी कम छ त्यही चाहिँ वर्कर नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले कन्क्लुजन लेख्ने। ल अब सिबी अफ एक्स भनेको हाम्रो 20% छ। यो चाहिँ ग्रेटर देन सिबी अफ वाई अर्थात् यसको भ्यालु 14.29% छ। 14.29 भन्दा 20 जहिले पनि ठुलो हुन्छ र यो सिबी एक्स को ठुलो भयो अहिले, वाई को सानो छ र यो जुन वाई को सानो सिबी छ यो वाई को सानो सिबी छ। त्यसैले वाई भन्ने वर्कर नै बढी कन्सिस्टेन्ट वर्कर हुन्छ। ल सो वर्कर वाई इज मोर कन्सिस्टेन्ट वर्कर। त्यो काम सकाउन चाहिँ सबैभन्दा कन्सिस्टेन्ट वर्कर भनेको वाई रहेछ। हामीलाई दुईटा काम दिएको छ,
एक्स र वाई भन्ने दुईवटा वर्कर्सको काम कसरी छ भन्दाखेरि उनीहरूको त्यो एउटा जब कम्प्लिट गर्न लाग्ने टाइम दिएको छ, एभरेज टाइम दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ। त्यो मध्येमा कुन चाहिँ बढी वर्कर, कुन चाहिँ एक्स र वाई मध्ये कुन चाहिँ वर्कर चाहिँ कन्सिस्टेन्ट छ, बढी कन्सिस्टेन्ट छ, अर्थात् कुन चाहिँ रेगुलर काम गरेर त्यसलाई चाँडो सकाउँछ भनेर हामीलाई सोधेको छ। त्यसमा हामीले के गर्यौँ भन्दाखेरि सिबी निकाल्यौँ दुईटै वर्कर्सको, त्यही सिबीलाई कम्पेयर गरौँ र सिबी जसको कम छ त्यही वर्कर नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसरी हामीले टियुमा विभिन्न सालमा सोधेको सर्ट क्वेसनहरू सल्भ गर्दैछौँ र सल्भ गरिरहेछौँ। ल, अब टियुमा सोध्न सक्ने प्रोबेबल क्वेसन पनि हामी हेरौँ। टियुमा सोध्न सक्ने प्रोबेबल क्वेसन हेरौँ। ल, अब एउटा क्वेसन लेख्छु म यहाँ, प्रोबेबल क्वेसन, टियुमा सोध्न मिल्ने खालको प्रोबेबल क्वेसन। ल, प्रोबेबल क्वेसन यो कस्तो खालको क्वेसन छ भन्दाखेरि क्याल्कुलेट द मिन डेभिएसन about the mean for the following series। ल, यो फलोइङ सिरिज भनेर यसरी डेटा दिएको छ, 15, 20, 17, 19, 21, 13, 12, 10, 17, 9 र 12 यसरी यो डेटा दिएको छ र यसबाट हामीलाई के क्याल्कुलेट गर भनेर सोधेको छ भन्दा मिन डेभिएसन एबाउट मिन। ल, अब मिन डेभिएसन एबाउट मिन निकाल्न एकदमै सजिलो छ र अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सुरुमा हामीले मिन डेभिएसन एबाउट मिन भनेको हुनाले मिन क्याल्कुलेट गर्नु पर्यो, यो सिरिजको मिन क्याल्कुलेट गर्नु पर्यो। ल, सुरुमा यो जुन डेटा दिएको छ, यो सिरिज दिएको छ इन्डिभिजुअल डेटा, यसको पहिला मिन क्याल्कुलेट गर्ने। मिन क्याल्कुलेट गरेपछि हामीले मिन डेभिएसन एबाउट मिन सजिलै निकाल्न सक्छौँ। ल, त्यसको लागि हामीसँग फर्मुला छ र त्यही फर्मुलालाई हामीले युज गर्ने हो, एकदमै सजिलो छ। ल, अब यसलाई कसरी सल्भ गर्ने भन्दा सुरुमा हामी क्याल्कुलेसन टेबल बनाउँछौँ। क्याल्कुलेसन अफ मिन डेभिएसन एबाउट मिन भनेर हामी क्याल्कुलेसन टेबल बनाऊ, जसमा हामीलाई एक्स भनेको यो जुन डेटा दिएको छ त्यही भ्यालुहरूलाई राख्ने हो र एक्सको भ्यालु हामीसँग 15 छ, 20 छ, 17 छ, 19 छ, 21 छ, 13 छ, त्यसै गरी 12 छ, त्यसै गरी 10 छ, त्यसै गरी 17 छ, त्यसै गरी 9 छ र 12 दिएको छ। ल, एक्सको भ्यालुको लागि एउटा टेबल बनाएँ मैले। ल, अब त्यसै गरी मिन डेभिएसन एबाउट मिन क्याल्कुलेट गर्नको लागि हामीलाई एक्स माइनस एक्स बारको भ्यालु चाहिन्छ। एक्स बार भनेको मिन हो। ल, अब इन्डिभिजुअल डेटामा मिन कसरी क्याल्कुलेट गर्ने, पहिला मिन थाहा हुनुपर्छ हामीलाई। अब एक्स बार भनेको मिन हुन्छ, एक्स बार भनेको समेसन एक्स डिभाइड बाई एन गर्नुपर्छ, अर्थात् यो जुन डेटा दिएको छ हामीलाई, यो सबै डेटालाई जोड्ने र यो कतिवटा डेटा छ त्यसको यो डेटाको नम्बरले डिभाइड गर्ने। ल, अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो डेटालाई
जोड्ने, यो सबै डेटालाई जोड्ने। 15, 20, 17, 19, 21, 13, 12, 10, 17, 9 र 12 यो सबैलाई हामीले जोड्ने। सुरुमा यो भ्यालु जोड्दाखेरि समेसन एक्स भनेको हाम्रो भ्यालु 165 पाउँछौँ। ल डिभाइड बाई हामीसँग कतिवटा डेटा छ भनेर हेरौँ। अब हामीसँग कतिवटा डेटा रहेछ भन्दा एउटा, दुईटा, तीनटा, 4, 5, 6, 7, 8, 9, 10, 11 11वटा डेटा हामीलाई दिएको रहेछ, अर्थात् एनको भ्यालु हाम्रो 11 भयो। ल यसरी हामीले सजिलै एनको भ्यालु र समेसन एक्सको भ्यालु निकाल्यौँ। अब योबाट हामीले मिनको भ्यालु निकाल्न सक्छौँ। 165 डिभाइड बाई 11 गर्दा हाम्रो भ्यालु 15 आउँछ र यो नै हाम्रो मिन भयो। र अब यसमा मिन भनेको कति रहेछ? 15 रहेछ। ल यो कुरा हामीले पत्ता लगायौँ। ल अब हामीलाई के चाहिएको छ? एक्स माइनस एक्स बारको भ्यालु चाहिएको छ, अर्थात् अब यो जुन एक्सको भ्यालु छ, यो एक्सको भ्यालु 15, 20, 17, 19 यो हुँदै हाम्रो भ्यालु 12 सम्म पुगेको छ। यो भ्यालुबाट यो एक्स बारलाई घटाउने, अर्थात् 15 लाई घटाउँदै लाने। पहिलो भ्यालु भनेको कस्तो छ? 15 छ एक्सको भ्यालु, माइनस एक्स बारको भ्यालु पनि 15 नै छ। 15 माइनस 15 गर्दा 0 भयो। त्यसै गरी अर्को एक्सको भ्यालु भनेको 20 छ। 20 माइनस एक्स बारको भ्यालु भनेको 15 छ, गर्दाखेरि यसरी 5 आउने भयो। त्यसै गरी 17 माइनस 15 गर्दाखेरि 2 आउने भयो। त्यसै गरी 19 माइनस 15 गर्दा यसको भ्यालु 4 आउने भयो। 21 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु 6 आउने भयो। त्यसै गरी अब 13 माइनस 15 गर्नु पर्यो, यो गर्दा माइनस 2 आउने भयो। त्यसै गरी 12 माइनस 15 गर्दाखेरि माइनस 3 आउने भयो। 10 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु माइनस 5 आउने भयो। त्यसै गरी 17 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु 2 आउने भयो। 9 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु माइनस 6 आउने भयो। त्यसै गरी 12 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु माइनस 3 आउने भयो। ल अब यो गरिसकेपछि हामीले यहाँ त धेरै भ्यालुहरू नेगेटिभ पनि छन्। हामीले यहाँ निकालेको भ्यालुमध्ये यहाँ भ्यालुहरू नेगेटिभ पनि छन्। यस्तो नेगेटिभ भ्यालुमा हामीले राख्दैनौँ मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि। जहिले त्यो हुने हुनाले यसको मोडुलस लिन्छौँ, अर्थात् यो नेगेटिभ भ्यालुलाई पोजिटिभ भ्यालु बनाएर राख्छौँ। ल एक्स माइनस एक्स बार जुन छ यसमा मोडुलस लिन्छौँ। मोडुलस यसरी मोडुलस लिन्छौँ। यो मोडुलसले नेगेटिभ भ्यालुलाई चाहिँ पोजिटिभ बनाउँछ। यो जुन मोडुलस छ, यो मोडुलसले के गर्छ भन्दा नेगेटिभ भ्यालुलाई के गर्छ? पोजिटिभ भ्यालु बनाउँछ। ल नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउँछ। यो कुरा ख्याल गर्नुपर्छ है। जहिले पनि मिन डेभिएसन एबाउट मिन निकाल्नु पर्यो भने हामीले यसरी मोडुलस लिनुपर्छ। मोडुलस लिएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मोडुलस लिँदा के हुन्छ भन्दा नेगेटिभ भ्यालु मात्र पोजिटिभ हुन्छ। पोजिटिभ त पोजिटिभ नै छ, यो भ्यालु 0 नै हुन्छ। एक्स माइनस एक्स बारमा यही भ्यालुमा मोडुलस लिएको हामीले केही पनि गरेको छैन। यसमा एक्स माइनस एक्स बारमा पहिलो भ्यालु 0 छ, यो पोजिटिभ नै छ, त्यसमा केही गर्नु परेन। त्यसै गरी अर्को 5 छ, त्यसमा पनि केही गर्नु परेन। त्यसै गरी 2 पनि पोजिटिभ नै छ, यसमा केही गर्नु परेन। 4 पनि पोजिटिभ छ, 6 पनि पोजिटिभ छ, तर यो भ्यालु नेगेटिभ छ। अर्थात् अब यो नेगेटिभ भ्यालुलाई मोडुलसमा राख्दाखेरि यसरी -2 छ, यसलाई मोडुलसमा राख्दाखेरि यसको भ्यालु +2 राख्न पाउँछौँ हामी। यसरी +2 हुन्छ। यो मोडुलसले नेगेटिभलाई पोजिटिभ बनाउँछ भ्यालु। त्यसै गरी अब -3 छ, त्यसमा पनि मोडुलस लिँदाखेरि +3 हुन्छ। त्यसै गरी -5 छ, त्यसलाई पनि मोडुलस लिँदाखेरि +5 हुन्छ। त्यसै गरी 2 त पोजिटिभ नै छ। त्यसै गरी -6 नेगेटिभ छ, यो पनि मोडुलस लिँदाखेरि +6 हुन्छ। त्यसै गरी -3 पनि
नेगेटिभ छ। अब यसलाई पनि मोडुलस लिँदाखेरि यसको भ्यालु 3 आउँछ। ल अब यो सबैको सम चाहियो, समेसन एक्स माइनस एक्स बारको मोडुलसको भ्यालु हामीलाई चाहियो, अर्थात् यो सबै भ्यालुलाई हामीले जोड्नुपर्ने छ, जोडेर यसको सम लेख्नुपर्ने छ। ल समेसन भन्नुको मतलब यो सबैको सम गर्ने, अर्थात् यो सबै भ्यालुलाई जोड्ने भनेर हामीले बुझ्छौँ। अर्थात् 0 + 5 + 2 + 4 + 6 + 2 + 3 + 5 + 2 + 6 + 3 यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 38 आउँछ। ल अब हामीले मिन डेभिएसन फ्रम मिन निकाल्ने फर्मुला लेख्छौँ। नाउ मिन डेभिएसन फ्रम मिन। ल मिन डेभिएसन फ्रम मिनको फर्मुला भनेको समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन हुन्छ, र समेसन एक्स माइनस एक्स बारको भ्यालु हामीले 38 निकालेका छौँ, र एनको भ्यालु हामीसँग 11 छ। यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 3.45 आउँछ, र यो एब्सोल्युट मेजर हो, त्यसैले हामीले यसमा युनिट राख्छौँ है। यो कुरा ख्याल गर्नुपर्छ। कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन भन्यो भने चाहिँ त्यो रिलेटिभ मेजर हुन्छ, त्यसमा हामी युनिट राख्दैनौँ। तर मिन डेभिएसन फ्रम मिन भनेको यो एब्सोल्युट मेजर हुन्छ, मेजर अफ डिस्पर्सन अथवा मेजर अफ भेरिएसन हुन्छ, त्यो हुने हुनाले यसमा युनिट राख्छौँ। अब कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन कसरी निकालिन्छ त्यो पनि हेरौँ। कोफिसिएन्ट अफ मिन डेभिएसन, र मिन डेभिएसनलाई सर्ट फर्ममा एमडी लेख्छौँ हामी। मिन डेभिएसन फ्रम मिन निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि यो जुन एमडी फ्रम मिन आएको छ, अर्थात् मिन डेभिएसन फ्रम मिन एमडी फ्रम मिन, एमडी भनेको हामीले भनिसक्यौँ मिन डेभिएसन फ्रम मिन यो जुन भ्यालु आएको छ त्यसलाई केले डिभाइड गर्छौँ भन्दाखेरि एक्स बारले डिभाइड गर्छौँ, र कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन निकाल्छौँ। र एमडी फ्रम मिन हाम्रो कति निकालेका छौँ 3.45 निकालेका छौँ। यसलाई केले डिभाइड गर्ने भन्दा मिनले डिभाइड गर्ने। एक्स बार भनेको हाम्रो 15 छ, 15ले डिभाइड गर्ने। त्यो गर्दा कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन आउँछ, र यसको भ्यालु हामी 0.23 पाउँछौँ। यो भनेको पर्सेन्टेजमा एक्सप्रेस गर्दा 23% हुन्छ, अर्थात् 0.23लाई 100ले मल्टिप्लाई गर्ने, त्यो गर्दा 23% हुन्छ। ल यो नै हाम्रो कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन हुन आउँछ। ल एकदमै सजिलो छ, केही गाह्रो छैन। ल अब यति कुरा हेरिसकेपछि यसलाई अझै बेसी प्र्याक्टिस गर्नु होला कपीमा 2-4 पटक, जबसम्म यस्तो खालको प्रब्लम सजिलै सल्भ गर्न तपाईँहरूलाई गाह्रो नहुन्जेलसम्म र सहज रूपमा प्रब्लमहरू सल्भ गर्न सक्ने भएपछि मात्र नेक्स्ट क्वेसनमा नेक्स्ट प्रब्लममा जानु होला, र यसलाई नै बेसी प्र्याक्टिस गर्नुपर्छ है। सबैभन्दा ठुलो चिज भनेको प्र्याक्टिस हो, र जति बढी प्र्याक्टिस गर्यो त्यति नै सहज हुन्छ यो म्याथमेटिकल कुराहरू। ल यति भन्दै अब मैले यो भिडियो यहीँ स्टप गर्छु। थ्याङ्क यू फर वाचिङ।